नमस्कार यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ सरकारले मुलुकको समृद्धिका लागि निजी क्षेत्र मैत्री नीति ल्याउने भएको छ स्थिर सरकारबाट जनताले आशा गरेको अपेक्षा पनि यही विकास र समृद्धि नै हो अस्थिरताको कोबाजन बनेको मुलुकको विकासका लागि स्थिर सरकार आफैमा एउटा जवाफ नै हो लगानीको लागि बाटो सहज बनाइदिए हजारौँ हातहरू लगानीका लागि तयार पनि छन् समृद्धिका लागि सरकार एक्लैको प्रयास काफी हुँदैन त्यसैले पनि निजी क्षेत्र र विदेशी लगानीकर्ताहरूलाई साथ लिन आवश्यक छ नै वर्तमान सरकारले भने चाहिँ लगानी मैत्री वातावरण बनी मुलुकले काँचुले फेर्ने लामो समय कुर्न पर्दैन अब प्राइम टाइम न्यूजका हेडलाइन्स मुलुकको विकास र समृद्धिका लागि निजी क्षेत्र मैत्री नीति ल्याइने प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालको भनाई समृद्धिका लागि एकीकृत सहकार्य आवश्यक Combine and integrate our efforts, our commitments. उपराष्ट्रपति पदको दोस्रो कार्यकालका लागि नन्दबहादुर पुन निर्विरोध मुलुकको एकता र अखण्डतालाई आँच आउन नदी जिम्मेवारी वहन गर्ने प्रतिबद्धता संविधानको संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता आफूलाई पनि तलब र सुविधा दिन प्रदेश एक वडा सदस्यको माग आफूहरूलाई तलब नदिने भए वडा अध्यक्षहरूलाई पनि दिन नहुने जिकिर फरक फरक मिति राखेर अनि चारवटा पाँचवटा निर्णयमा हामीले सही गर्नुपर्ने हुन्छ बाध्यता जति धेरै बच्चा जन्मायो उति धेरै प्रोत्साहन रकम दिने इलाम नगरको निर्णयमा व्यापक आलोचना महिलालाई बच्चा जन्माउने मसिन नठान अधिकार कर्मीको चेतावनी सन्तुलित गर्ने हो भने हामीले जनसङ्ख्याको सन्दर्भमा पुनर्मूल्याङ्कन गर्नुपर्छ र आइसिसी विश्वकप सरह अन्तर्गतको खेलमा नेदरल्यान्डसँग नेपाल पराजय नजिक बलिङतर्फ उत्कृष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठन भएको एक महिनामा सरकारले मुलुकको आर्थिक पक्षलाई सबल बनाउने गृह कार्य गरेको बताउनु भएको छ उहाँले स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षण गर्न निजी क्षेत्रको नीतिमा परिवर्तनदेखि फरक दृष्टिका साथ अघि बढेको बताउनुभयो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दक्षिण एसियामा उपलब्ध अपार साधन र स्रोतको परिचालन गरी समृद्धिको बाटोमा अगाडि बढ्न एकीकृत गृह कार्य सहकार्य आवश्यक भएको औल्याउनुभयो उहाँले दक्षिण एसियाली मुलुकसँग साझेदारीले विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्दै निजी क्षेत्रलाई सुहाउँदो नीति ल्याएर समृद्धिको बाटोमा लाग्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो favorable to go ahead to work together with other friends in the SAARC region in neighboring countries and with the friends in other parts of the world त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकास र समृद्धिका लागि सार्क राष्ट्र एक आपसमा सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ उहाँले दक्षिण एसिया मानवीय र प्राकृतिक स्रोत साधनले सम्पन्न भएको जनाउँदै यही स्रोतलाई विकासको आधारशिला बनाउनु पर्ने बताउनुभयो उहाँले राजनीतिक संक्रमणको कालखण्ड पूरा गरेर विकास र समृद्धिको यात्रामा अघि बढेको बताउँदै नेपालमा लगानीको पर्याप्त सम्भावना रहेको समेत औल्याउनु भएको छ This historic responsibility, Nepal's homegrown peace process and transformation can be a good lesson for countries in similar situations as well. I feel proud to be a part of this groundbreaking historic political transformation of Nepal. सत्ता साझेदारी दलको एउटै भनाइलाई निजी क्षेत्रले भने स्वागत गरेका छन् दुई दलले लगानी जुटाउने भन्दै गरेको प्रतिबद्धतालाई निजी क्षेत्रले अङ्गीकार गर्दै अघि बढ्ने सार्क चेम्बर अफ कमर्सको भनाइ छ सार्क समिट हुन सकेको छैन सार्क समिटको बारेमा कुनै अगाडि बढिरहेको छैन तर हामी व्यवसायीको बिचमा आठैवटा मिटिङ चाहिँ भएछ हामी आठैवटा देशमा हामीले भ्रमण गरेको छौँ
भन्दाखेरि हाम्रो त हाम्रो व्यवसायीको तर्फबाट हुनुपर्ने पहल चाहिँ भएछ। यो बाहेक पनि हामीले जति पनि प्रेसिडेन्सियल डेलिगेसन्सहरू त्योभन्दा पनि बाहेकमा हाम्रो तर्फबाट भइरहेको छ। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले दक्षिण एसियाका देशहरू सामाजिक आर्थिक विकासको फरक फरक तहमा रहेको उल्लेख गर्दै सबै देशले जित्ने विन विन मानसिकताको विकास हुनुपर्नेमा जोड दिएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन दोस्रो कार्यकालका लागि निर्विरोध हुनुभएको छ। उपराष्ट्रपति पुनले शनिबार उपराष्ट्रपतिको दोस्रो कार्यकालका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो। उपराष्ट्रपति नन्दबहादुर पुन बाहेक अन्य कसैको पनि उम्मेदवारी नपरेपछि उहाँ निर्विरोध हुनुभएको हो। एमाले नेता सुभाष चन्द्र नेम्बाङको प्रस्ताव र माओवादी केन्द्रका रामनारायण बिडारीको प्रस्तावमा समर्थनमा उम्मेदवारी दिनुभएका उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकको एकता र अखण्डतालाई आँच आउन नदी आफ्नो जिम्मेवारी सही ढङ्गले निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मलाई लाग्छ आगामी दिनमा पनि मैले राष्ट्रहितको लागि राष्ट्रिय सार्वभौमिकता र अखण्डताको लागि र संविधानको संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता यहाँहरू सामु म गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले उपराष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी नदिने जनाएसँगै पुन निर्विरोध हुनुभएको हो। यद्यपि पुन दोस्रो पटक उपराष्ट्रपति निर्वाचित भएको आइतबार मात्र औपचारिक रूपमा घोषणा हुनेछ। त्यसै गरी राष्ट्रिय सभाको उपाध्यक्षमा वाम गठबन्धनको तर्फबाट शशिकला दाहालले उम्मेदवारी दिनुभएको छ भने नेपाली कङ्ग्रेसले समेत उपाध्यक्षमा बिन्दा आलेलाई उम्मेदवार बनाएको छ। राष्ट्रिय सभा उपाध्यक्ष पदका लागि आइतबार निर्वाचन हुनेछ। स्थानीय तहका वडा सदस्यहरूले मेयर उपमेयर र प्रमुख उपप्रमुख बाहेक वडाध्यक्षलाई तलब सुविधा दिन नहुने माग गरेका छन्। एक नम्बर प्रदेशका वडा सदस्यहरूले वडाध्यक्षलाई तलब दिने भए आफूहरूलाई पनि तलब दिनुपर्ने माग गर्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। महानगरपालिका उपमहानगरपालिका नगरपालिका र गाउँपालिकाका मेयर उपमेयर प्रमुख उपप्रमुख र वडाध्यक्षहरूको तलब सुविधा तोक्ने अधिकार संविधान अनुसार प्रदेश सरकारलाई रहेको छ। आफूहरू पनि जनताबाट चुनिएर आएकाले आफूहरूलाई पनि तलब सुविधा तोक्न माग गर्दै नभए सामूहिक राजीनामा दिने चेतावनी सहित एक नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानुन व्यवस्था मन्त्रालयमा मागपत्र बुझाएका छन्। मासिक जुन 3,000 खाइराख्नु भएको छ त्यो तपाईँहरूको आउँदैन, त्यसले गर्दा तपाईँले यहाँ सही गर्नुहोस्। एक दिन हामी उपस्थित हुन्छौँ निर्णयमा, 4-5 निर्णयमा एकै दिनको डेटमा फरक फरक मिति राखेर अनि 4-5 निर्णयमा हामीले सही गर्नुपर्ने हुन्छ बाध्यताले। भत्ता मात्र पाउने बताएपछि एक नम्बर प्रदेशका 200 सदस्यहरूको भेलाले सङ्घर्ष समिति नै गठन गरेको छ। एकातिर तलब सुविधा नदिने र अर्कोतिर वडाध्यक्षहरूले मिटिङ नै नबसी निर्णयमा सही मात्र गर्न लगाउने गरेको आरोप पनि वडा सदस्यहरूले लगाएका छन्। हामी निरन्तर न्यूजमा छौं। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि काठमाडौँको टुडी खेलमा घोडे जात्रा पर्व मनाइएको छ। हरेक वर्षको चैत्र कृष्ण पक्षको औँसीका दिनमा घोडे जात्रा पर्व मनाउने प्रचलन रहिँदै आएको छ। मध्यकालीन समयदेखि नै मनाउँदै आएको घोडे जात्रा पर्वलाई सरकारले राष्ट्रिय पर्वको रूपमा पनि मनाउने गरेको छ। घोडे जात्राका अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओली सहित उच्च पदस्थ अधिकारीहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरूले उपस्थिति देखाएका थिए। मध्यकालमा गुरु मापा नामक राक्षसले बालबालिकालाई खाएर आतंक मच्चाएको र त्यस राक्षसलाई घोडा कुदाएर घोडाको टापले कुल्चेर मारेको भन्ने किम्वदन्ती रहेको छ। अझै पनि टुडी खेलको दक्षिण पूर्वी भागको रुखको फेदमुनि गुरु मापा राक्षसको आत्मा रहेको भन्दै हरेक वर्ष औँसीको दिनमा घोडे जात्रा पर्व मनाउने प्रचलन रहँदै आएको छ। पछिल्लो समय घोडे जात्रा पर्वमा नेपाली सेनाले युद्धकालीन छलको दिने गरी सेना र प्रहरीबाट विभिन्न कला कौशलता देखाउँदै आएको छ। उपत्यकामा सार्वजनिक बिदा दिँदै आएको छ। टुडी खेलमा सेनाले घोडे जात्राको बढाई गरेपछि उपत्यकाका किसानले आफ्नो खेतबारीमा सिमी, बोडी, भटमास, काँक्रो र फर्सी जस्ता तरकारी बालीको बिउ रोप्ने चलन पनि कायमै छ।
ऐतिहासिक धरोहरहरू मुलुकका चिनारी मात्र नभएर अमूल्य निधि र सम्पदा पनि हुन्। पुर्खाले छोडेका यस्ता नासोहरू धमाधम मासिरहेको छ। धरोहर समेत बचाउन नसक्दा धेरै प्राचीन सम्पदा मूल्यहीन बनेर ढलिरहेका छन्। अछामको मङ्गलसेन दरबारले पनि यस्तै नियति भोगे पनि यसलाई पुनर्जीवन दिने प्रयास पनि अल्छी लाग्दो नै छ। एक रिपोर्ट। माओवादी सशस्त्र युद्धकालमा 2058 साल फागुन 4 गते विद्रोही पक्षबाट ध्वस्त बनाइएको यो सम्पदाको पुनर्निर्माण 2065 साल असार 24 गतेबाट सुरु गरिएको थियो। 2068 सालमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो दरबार तत्कालीन शाहको पालामा निर्माण सम्पन्न भएको थियो। राजेन्द्र साउद, तुलसी दुर्गा, बडी मालिका र कुँवर गरी 5 निर्माण कम्पनीले 2,25,73,645 रुपियाँमा दरबार निर्माण गर्ने जिम्मा लिएका थिए। हाल दरबार निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनको रहेको छ। पुरानी संरचना अनुसार दरबार निर्माण गर्नुपर्ने भएकाले दरबारलाई आवश्यक सालको काठ सजिलै उपलब्ध नहुने भएकाले दरबार निर्माणको काम ढिला भएको बहाना निर्माण कम्पनी पक्षको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला मध्य अछाम जिल्लामा सालको काठ प्रशस्त मात्रामा पाइने हुँदा दरबारका लागि काठ उपलब्ध नभएको भन्ने ठेकेदारको जवाफप्रति विश्वस्त हुने ठाउँ नभएको स्थानीयको भनाइ छ। विशेष गरिकन यो नबन्नुको कारण भनेको जुन ठेकेदार जसले यो निर्माण सम्पन्न 2068 सालमा निर्माण सम्पन्न गर्ने गरिकन ठेका लिएका ठेकेदारको चरम लापरवाहीका कारण र यहाँका स्थानीय राजनीतिक दल सरकारवाला निकाय र यहाँका अन्य प्रभुत्व व्यक्तिहरूको खबरदारीका कारणले नै यो दरबार अहिलेसम्म नबनिरहेको हो। यद्यपि जेठमा निर्माण कार्य सम्पन्न गर्ने ठेकेदार कम्पनीको दावी भए पनि दरबारको अवस्था भने 9 अघिको पुनर्निर्माण सुरु गर्दाको हालतमै छ। स्थानीयवासीले भने सम्बन्धित निकायको व्यवस्था र ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण जिल्लाकै नमुनाको रूपमा रहेको दरबार निर्माण हुन नसकेको आरोप लगाउँदै आएका छन्। यसमा कमजोरी भनेको 1 ठेकेदारहरूको, 2 अब यसमा राजनीतिक दलहरूले पनि आवाज उठाइदिनु पर्थ्यो। यसमा राजनीतिक दलहरू पनि दोषी छन्। 3 यो प्रशासनले पनि शहरी विकास डिभिजन कार्यालय राजपुरले दरबार निर्माणका लागि हालसम्म 1,06,00,000 रुपियाँ खर्च भइसकेको जनाएको छ। काठमाडौँको बसन्तपुर दरबारको शैलीमा निर्मित मङ्गलसेन दरबार विक्रमसम्म 2029 सालमा अछामी राजाका सन्तान योगेन बहादुर शाहसँग सरकारले 90,000 किनेको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गोविन्द कुवरको रिपोर्ट। भरतपुर अस्पतालले आफैले प्लान्ट निर्माण गरी अक्सिजन उत्पादन गर्न सुरु गरेको छ। 2 अक्सिजन खरिद गर्न लाग्ने खर्चले प्लान्ट नै निर्माण भएको छ। एक रिपोर्ट। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले अक्सिजन खरिदमा वार्षिक 70,00,000 रुपियाँ हरारी खर्च हुने गरेकोमा 2 खर्च हुने पैसाले प्लान्ट निर्माण गरिएकोले यसबाट अस्पताललाई धेरै आर्थिक लाभ हुने बताउनुभयो। पाइपलाइन मार्फत अस्पतालको अक्सिजन आवश्यक पर्ने विभागमा आपूर्ति गरिएको छ, जसका कारण सिलिन्डरमा निर्भर हुन नपर्ने भएको उहाँले बताउनुभयो। हामीले करिब 1 60 70,00,000 अक्सिजन किन्ने गरेका थियौँ। सिलिन्डर बाहिर उत्पादन हुने अक्सिजन चाहिँ 60-70,00,000 रुपियाँको हामीले किनेर बिरामीलाई दिने गरेका थियौँ। अब त्यो पैसा बराबरको हाम्रो चाहिँ पैसा बचत हुन्छ। अस्पतालमा भर्ना भएका 600 बिरामी, 6 शल्यक्रिया कक्षमा शल्यक्रिया गरेका बिरामी, 20 सघन उपचार कक्षमा रहेका बिरामी, 12 शिशु सघन उपचार कक्षमा रहेका बिरामी, 60 मेडिकल वार्ड र 1,500 वृद्ध वृद्धाको वार्डमा अक्सिजन आपूर्ति गरिएको छ। अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राज भण्डारीले 1,46,00,000 रुपियाँको लागतमा अक्सिजनमा प्लान्ट निर्माण गरिएको बताउनुभयो। यो अक्सिजन प्लान्ट चाहिँ हाम्रो करिब 1,46,00,000 रुपियाँ बराबरको उसबाट चाहिँ हामीले टेन्डर प्रक्रियाबाट गरे हो र यसको तपाईँको चाहिँ बजेट चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाजीबाट, म स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँबाट विनियोजन भएको यो बजेट। अस्पतालका बायोमेडिकल इन्जिनियर लिलाम्बर चौधरीले अस्पताललाई 24 24,000 लिटर अक्सिजन आवश्यक पर्ने भए पनि अहिले जडान गरेको प्लान्टबाट 24 7,20,000 लिटर उत्पादन हुने बताउनुभयो। यो अक्सिजन प्लान्ट जुन छ तपाईँको 30 पर आवर, त्यो भनेको 500 लिटर पर मिनट निकाल्ने अक्सिजन प्लान्ट हो। अनि यसको क्यापेसिटी सिलिन्डर भन्नुपर्दा लगभग 120 अराउन्ड 120 ठुलो सिलिन्डर जहाँ चाहिँ 6,800 लिटर अट्छ,
त्यो चाहिँ 24 घन्टामा 120 प्रोडक्सन गर्छ। डेनमार्कको अक्सिमेन्ट कम्पनीले उत्पादन गरेको यस प्लान्टबाट पाइपलाइन र सिलिन्डर दुवैमा ग्यास आपूर्ति एवं भर्न सकिनेछ। हावामा अक्सिजन, नाइट्रोजन र अन्य ग्यासहरू हुने गर्दछ। अन्य ग्यासलाई हटाएर अक्सिजन मात्र बाहिर निकाल्ने प्रेसर स्ट्रिङ एड्जप्सन प्रविधिबाट अक्सिजन ग्यास बाहिर निकाल्ने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्दलको रिपोर्ट। अब मेन न्यूज। एउटा अनुत्तरित प्रश्न छ, महिला बच्चा जन्माउने मसिन हो? इलाम नगरपालिकाको एक निर्णयले फेरि एकपटक त्यही प्रश्न उब्जाएको छ। महानगर बन्ने सपनामा इलाम नगर महिलालाई बच्चा जन्माउने मसिन साबित गर्न खोज्दैछ। एक रिपोर्ट। भौगोलिक उपस्थिति हेर्दा इलाम सदरमुकाम नगरपालिका बन्न पनि लायक छैन, त्यही परिकल्पना भयो इलाम महानगरको। तर महानगर बन्न जनसङ्ख्या पुग्दैन, जनसङ्ख्या पुर्याउन के गर्ने? महिलालाई बच्चा जन्माउने मेसिन बनाउने? भर्खरै इलाम नगरपालिकाले महानगर बन्ने लक्ष्य पुरा गर्न धेरै बच्चा जन्माउने महिलालाई धेरै प्रोत्साहन दिने निर्णय गर्यो, जुन सर्वत्र आलोचनाको विषय बनेको छ। इलाम नगरपालिकाले आगामी 20 वर्षभित्र महानगर बन्ने परिकल्पना गर्यो, बेठिक थिएन। यो अवधिमा आवश्यक जनसङ्ख्या त्यसै पुग्थ्यो। गलत भयो त बढी बच्चा जन्माउन प्रोत्साहन गर्ने निर्णय। जनसङ्ख्या वृद्धि गर्न इलाम नगरले ल्याएको स्किम गजबको छ। धेरै बच्चा जन्माउनेलाई धेरै रकम, दोस्रो बच्चा जन्माउनेलाई 2000, तेस्रो बच्चा जन्माउनेलाई 3000, चौथो बच्चा जन्माउनेलाई 4000 र 5 भन्दा बढी जन्माउनेलाई 5000। नेपाल सरकारले 2 सन्तान जन्माउँदासम्म मात्र महिला कर्मचारी र शिक्षिकालाई सरकारी सेवा सुविधा दिने गरेको छ। इलाम नगरमा भने त्यो व्यवस्था पनि खारेज भयो। निजामती कर्मचारी र शिक्षिकाले पनि जति धेरै बच्चा जन्मायो उति धेरै प्रोत्साहन रकम पाउने भएका छन्। प्राकृतिक रूपमा इलाम नगर जति सुन्दर छ, सेवा सुविधाको सवालमा त्यति नै कुरूप। त्यसैले इलाम नगरपालिकामा बसोबास गर्न मानिस खासै रुचाउँदैनन्। नगरपालिका भने सेवा सुविधा बढाउनुको साटो बच्चा उत्पादनमा लागि परेको छ। हाम्रो जनसङ्ख्यालाई सन्तुलित गर्ने हो भने हामीले जनसङ्ख्याको सन्दर्भमा पुनर्मूल्याङ्कन गर्नुपर्छ र हामीले यो नेपालका प्लानरहरूले, योजनाकारहरूले जनसङ्ख्याको विषयमा सूक्ष्म ढङ्गले विश्लेषण गरौँ, हेरौँ र नयाँ ढङ्गले चाहिँ लिएर जाउँ भन्ने कुराबाट पनि हामीले यसलाई अगाडि सारेका छौँ। महिला आन्दोलनको एउटा जटिल प्रश्न, महिला बच्चा जन्माउने मेसिन हो? यस्तै निर्णयले महिलालाई बच्चा जन्माउने मेसिनको कित्तामा उभ्याउन मद्दत गर्छ। पैसा दिएर बच्चा जन्माउन उत्साहित गराउन खोज्ने इलाम नगरपालिकाको निर्णयलाई कसैले जायज मान्न सकेका छैनन्। महिला अधिकार कर्मी महिलालाई बच्चा जन्माउने मेसिनको रूपमा नसम्झेर चेतावनी दिन्छन्। उपमहानगरपालिका बनाउनको लागि हामीले बच्चा जन्माइरहन धेरैवटा बच्चा जन्माइरहन चाहिँ आवश्यक छ जस्तो लाग्दैन। अब पहिला 2 सन्तान ईश्वरका वरदान भनेर भनिएको छ। कस्तो भने हामीले यिनै स्वास्थ्य, राम्रो खालको स्वास्थ्य, राम्रो खालको शिक्षा दिन सक्ने हो भने, गुणस्तर शिक्षा, राम्रो खालको स्वास्थ्य दिने हो भने यहाँको जनसङ्ख्या बाहिर जाँदैन। इलाम आफैमा सम्भावना युक्त जिल्ला हो। इलाम नगरको क्षेत्र साँगुरो भए पनि प्राकृतिक रूपमा सुन्दर छ, यहाँ अनेक सम्भावना छ। इलाम नगरको विकासका लागि महानगर नै बन्नु पर्दैन। महानगर बन्नकै लागि जनसङ्ख्या बढाउन पैसा दिएर कसैलाई प्रोत्साहित गरिरहनु पर्ने अवस्था पनि छैन। इलाम नगरपालिकाको पछिल्लो निर्णय हास्यास्पद मात्रै छैन, सर्वत्र आलोचनाको विषय पनि बनेको छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विरायतिम सिन्हाको रिपोर्ट। गत सोमबार दुर्घटना परेको युएस बंगला एयरलाइन्सको विमानको मृतकको शव आज आफन्तलाई बुझाइएको छ। शनाखत भएका 10 नेपाली नागरिकको शव आफन्तलाई बुझाइएको हो। चालक दलका सदस्य सहित 71 यात्रु सवार विमान त्रिभुवन विमानस्थलको धावन मार्गमा दुर्घटनामा पर्दा 49 जनाले ज्यान गुमाएका थिए, जसमा 33 नेपाली नागरिक पनि थिए। 33 मध्ये शनाखत भएका 10 जनाको शव आज बुझाइएको छ। जम्मा 24 जनाको शवको शनाखत भएकोमा अन्य 14 विदेशी नागरिक रहेका छन्। उनीहरूको शव बुझाउने प्रक्रिया पनि अघि बढाइएको छ। आज शिला बस्काई, प्रश्न पाण्डे, एलिजना बराल, बालकृष्ण थापाका परिवारले शव बुझेका छन्। त्यसै गरी हरिशंकर पौडेल, प्रवीण चित्रकार सञ्जय महर्जन, ज्ञानी कुमारी गुरुङ, मिली महर्जन, पूर्णिमा लोहनीका परिवारले समेत शव बुझेका छन्। शनाखत नभएका शवको भने डीएनए परीक्षण पश्चात मात्रै शव बुझाइनेछ।
यो सँगै न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ, अब 24 स्पोर्ट्स। आइसिसी विश्वकप छनौट अन्तर्गत आज सातौँ स्थानका लागि भएको खेलमा नेपाल नेदरल्यान्डसँग 45 रनले पराजित भएको छ। टस जितेर पहिलो ब्याटिङ रोजेको नेदरल्यान्ड्सले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 199 रन बनाएको थियो। बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरे पनि नेपालको ब्याटिङ कमजोर हुँदा 44 ओभरमा नेपाल अल आउट भएको थियो। ओपनर ज्ञानेन्द्र मल्ल 4 रनमा आउट भए पनि अर्का ओपनर अनिल शाह 8 रन बनाउँदै फेभिलियन फर्केका थिए। पारस खड्काले 22 रन तथा दिपेन्द्र सिंह ऐरीले 25 रनको योगदान दिएका थिए। आरिफ शेख 5 रन तथा रोहित पौडेल बिना खाता खोली नै आउट हुन पुगेका थिए। त्यस्तै शक्ति गौसन पनि डक आउट भए भने करण केसी 13 रनको पारी खेलेका थिए। सोमपालले अन्त्यमा 36 रन जोड्दै नेपालको पारी केही उकासे पनि विकेट हात नभएका कारण नेपाल पराजित हुन पुगेको थियो। यसअघि बलिङमा सोमपाल कामीले 10 ओभर खेलेर 2 मेडन राखेर 24 रन खर्चेर डस टोलीको महत्त्वपूर्ण 4 विकेट लिएका थिए। कामी लिस्ट एमा 50 विकेट लिने पहिलो नेपाली क्रिकेटर समेत बनेका छन्। त्यस्तै सन्दीप लामिछाने र ललित राजवंशीले समान 2-2 विकेट लिँदा शक्ति गौसनले 1 विकेट लिएका थिए। हारसँगै नेपालले आइसिसी विश्वकप छनौटको 8 स्थानमा चित्त बुझाउनु परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले क्रिकेट जगतलाई थप उचाइमा पुर्याउन कमजोर पूर्वाधारको अवस्था अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जिम्बाब्वेमा जारी विश्वकप छनौट प्रतियोगितामा नेपालले एक दिवसीय मान्यता पाएसँगै नेपाली क्रिकेट टोलीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले क्रिकेट जगतमा देखिएको समस्या समाधान गर्न स्वयं लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले क्रिकेट खेलको पूर्वाधार कमजोर भएको स्वीकार गर्दै 5 वर्षमा नेपालले पाएको उपलब्धि गुम्न नदिन हरसम्भव प्रयास गर्ने समेत बताउनुभयो। उहाँले नेपाली क्रिकेट टोलीलाई प्रोत्साहन देखि खेल मैदान निर्माण गरेर अन्तर्राष्ट्रिय खेल प्रतियोगिता आयोजना गर्ने लक्ष्यलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब 24 वेदर। प्राइम टाइम न्युज सक्ने अघि हेडलाइन्स पुनः एकपटक। मुलुकको विकास र समृद्धिका लागि निजी क्षेत्र मैत्री नीति ल्याइने प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहालको भनाई, समृद्धिका लागि एकीकृत सहकार्य आवश्यक। We have to combine and integrate our efforts, our commitments. उपराष्ट्रपति पदको दोस्रो कार्यकालका लागि नन्दबहादुर पुन निर्विरोध। मुलुकको एकता र अखण्डतालाई आज आउन नदी जिम्मेवारी वहन गर्ने प्रतिबद्धता। संरक्षण र पालनाको लागि म प्रतिबद्ध रहने वचनबद्धता। आफूलाई पनि तलब सुविधा दिन प्रदेश एकका वडा सदस्यहरूको माग। आफूहरूलाई तलब नदिने भए वडा अध्यक्षहरूलाई पनि दिन नहुने जिकिर। फरक फरक मिति राखेर अनि 4-5 निर्णयमा हामीले सही गर्नुपर्ने हुन्छ बाध्यता। जति धेरै बच्चा जन्मायो उत्ति धेरै प्रोत्साहन रकम दिने इलाम नगरको निर्णयमा व्यापक आलोचना। महिलालाई बच्चा जन्माउने मसिन नठान्न अधिकार कर्मीको चेतावनी। संख्यालाई सन्तुलित गर्ने हो भने हामीले जनसङ्ख्याको सन्दर्भमा पुनर्मूल्याङ्कन गर्नुपर्छ। इतिहास बोकेको असामको मंगल सेन दरबारको पुनर्निर्माण कार्य जहाँको त्यही। ठेकेदार कम्पनीले जागत नचलाउँदा अमूल्य निधिको अपमान हुँदै राजनीतिक दलहरू पनि प्रशासनले पनि के यसमा हेर्नुपर्छ।
र आइसिसी विश्वकप छनौट अन्तर्गतको खेलमा नेदरल्यान्डसँग नेपाल 45 रनले पराजित, बोलिङतर्फ उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङ कमजोर। प्राइम टाइम न्यूज अहिलेलाई यति नै, यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुन्छ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न होला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते, नमस्ते।